युवा साथीहरु नमस्कार। नेपाल युवा परिषदको प्रस्तुति, नेपाल युवा परिषदको फेसबुक पेज, त्यसै गरी जी नेपाल टेलिभिजनको फेसबुक पेज, जी नेपाल टेलिभिजन एचडीबाट पनि यतिखेर यहाँहरू हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ। र याद रहोस् यहाँहरूलाई, युवा साथीहरूले जति पनि विषयवस्तुहरूको लागि आग्रह गर्नुहुन्छ त्यो विषयवस्तुमा हामी छलफल गर्दै आइरहेका छौँ। सो आजको विषयवस्तु, यो लकडाउनमा हामीले आफ्नो मनोवैज्ञानिक हिसाबले र भावनात्मक हिसाबले हामी स्वस्थ कसरी रहन सक्छौँ, त्यो विषयमा हामी गफ गर्छौँ आज। सो आजको लागि मसँग पाहुना स्टुडियोमा आइसक्नु भएको छ। सो म उहाँलाई विलम्ब नगरिकन स्वागत गर्न चाहे। उहाँको परिचय एकदमै लामो छ, म एकदम छोटकरीमा भन्न चाहन्छु यो कुरा। सी इज ए साइकोलोजिस्ट, लयर, आर्टिस्ट, लेक्चरर, एन्टरप्रेनर, ट्रेनर अनि अनकन्डिसनल सोसल जस्टिस एक्टिभिस्ट पनि भन्नुहुन्छ उहाँले। सो स्वागत गर्न चाहे मैले नानी थापाज्यू हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद मेरो छोटो मिठो इन्ट्रोडक्सनको लागि। के छ, आई नो यु आर लाइक प्रेटी बिजी अहिले, म यहाँको धेरै कार्यक्रमहरूमा सहभागिता देखिरहेको छु। यु ह्याभ बिन अन द सोसल मिडिया, यु ह्याभ बिन लाइक एल्सवेयर, धेरै ठाउँमा हुनुहुन्छ, पत्रकारिता पनि गर्न थाल्नु भएको छ, नयाँ नयाँ कुराहरू आइरहेका छन्। सो आफ्नो दैनिकीको कुराहरू अलिकति गर्नुहोस् न, यहाँले अहिले कसरी दिन बितिरहेछ आफ्नो? अहिले चाहिँ लकडाउनकै अवधिमा पनि रेगुलर जस्तो कोर्ट भिजिट भइराखेको छ, होइन? हामी यो कोभिडसँग सम्बन्धित अब एज एन एडभोकेट पनि मलाई इन्ट्रोड्युस गराइसक्नु भएको थियो, भएर एज अ कोभिड रिलेटेड रिटहरू अनि अन्य यो गैर कानुनी थुनामा भएका अन्य खालका के मुद्दाहरूको लागि चाहिँ अदालत खुल्लै थियो, त्यसको लागि रेगुलर जसो अदालत गइयो र जनताको मौलिक हक अधिकार जो राज्यको तर्फबाट सुनिश्चित हुनु पर्थ्यो त्यस्ता इस्युहरूमा बस पैरवी गर्ने कामहरू कन्टिन्यू भयो भने मर्निङको टाइमहरूमा कलेजका स्टुडेन्टहरूसँग क्लास त्यो रेगुलरली नै भइराखेको छ भने इभिनिङको टाइममा चाहिँ प्राय अनलाइन टेलिकाउन्सिलिङ, भिडियो भिडियो काउन्सिलिङहरू, पहिलाको जुन क्लिनिकको रेगुलर केसहरू थियो त्यसलाई कन्टिन्यू गरिराखिएको छ भने केही नयाँ केसहरू पनि टेलिकाउन्सिलिङ अथवा भिडियोबाट अथवा अन्य अडियो कलहरूबाट त्यो रेगुलर काउन्सिलिङको सेसनहरू गइराखेको नै छ भने केही थेरापीहरू भिडियोबाट पनि भइराखेको छ यो साइकोलोजीको कन्टेक्स्टमा चाहिँ। हस् हस्, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे मैले फेरि पनि। र यो भन्दै गर्दा युवा साथीहरू, यतिखेर मैले अघि पनि भने यहाँहरूकै रिक्वेस्टबाट हामीले साइकोलोजिकल काउन्सिलिङ र अहिले हाम्रो वेलबिङका कुराहरू यत्र तत्र भइरहँदा के हुनसक्छ भन्ने हिसाबले एक्सपर्टलाई हामीले हाम्रो कार्यक्रममा निम्ताइसकेका छौँ। सो यहाँहरूसँग केही पनि प्रश्नहरू छन् भने प्लिज ड्रप द्याट इन टु आवर लाइभ कमेन्ट बक्स, त्यहाँबाट हामीले यहाँले यो चाहिँ नेपाल युवा परिषदकै पेजमा गएर त्यहाँ हेरेर त्यहाँ कमेन्ट राख्नु भयो भने हामीले लाइभ हेर्छौँ। अन्य सेयर भएको पेजहरूबाट नआउने रहेछ, त्यसको लागि मैले क्षमा याचना पनि माग्नुपर्छ। धेरै साथीहरूले मलाई मेसेज पठाउनु भएको थियो किन मैले सोधेको प्रश्न राख्नु भएन भनेर। नेपाल युवा परिषदकै पेजमा गएर यहाँले त्यो लाइभमा आफ्नो क्वेसन्सहरू राख्नु होला, मैले यति भन्न चाहेँ। सो म फेरि पनि नानी थापाज्यूसँगै जान चाहन्छु। सो यो अहिले जुन हजुरले भनिरहनु भएको छ, यो साइको सोसियल काउन्सिलिङ, यो अलिकति इम्पोर्टेन्ट पनि हो, यो नयाँ टर्मिनोलोजी नेपालको लागि, नयाँ पोइन्ट भएको टर्मिनोलोजी पनि हो, बाहिर यद्यपि यो थियो। सो यसलाई अलिकति सिम्पलर ल्याङ्ग्वेजमा एकफेर भनिदिनुहोस् न, वाट एक्ज्याक्टली इज यो साइको सोसियल काउन्सिलिङ, यो किन जरुरी छ अहिले नेपाल जस्तो देशमा? अब यो चाहिँ यो टर्मिनोलोजीले नै भन्छ, यसमा दुईटा टर्मिनोलोजीहरू, दुईटा वर्डहरू पाइन्छ, एउटा साइकोलोजी, अर्को सोसियल, होइन? अब जेनरली यसलाई हामीले एकदमै लिम्याहले बुझ्ने भाषामा, नट इन टेक्निकल ल्याङ्ग्वेज, साइकोलोजी भनेको चाहिँ इट्स अ साइन्टिफिक स्टडी अफ बिहेभियर्स अनि मेन्टल प्रोसेस भन्छौँ हामी। बिहेभियर भनेको हाम्रो एज अ पर्सनालिटीको एट्रिब्युट्सहरू, जुन हाम्रो यो अब्जर्भेबल हुन्छ नि, हाम्रो बडी पोस्चर, गेस्चर अथवा अन्य रियाक्सन्सहरूबाट अब्जर्भ गर्न सक्ने खालको व्यवहारहरूलाई हामी अब बिहेभियर भन्छौँ भने, मेन्टल प्रोसेस भनेको चाहिँ हाम्रो थिङ्किङ, मेमोरी, अन्डरस्ट्यान्डिङ, पर्सेप्सन, जुन एउटा बुझ्ने तौर तरिकाहरू, होइन, एउटा इन्टेलिजेन्सको लेभल, यो सबै चाहिँ
मेन्टल प्रोसेसभित्र पर्यो यो ए ह्युमेन बिहेभियर र त्यो मेन्टल प्रोसेसको इन्टरेक्सनबाट चाहिँ मान्छेहरू गाइडेड भइरहेको हुन्छ, मान्छेहरूको एक्टिभिटिजहरू गाइडेड भइरहेको हुन्छ भन्ने हो. मैले अघि इट्स अ साइन्टिफिक स्टडी भने मान्छेहरूको मिसकन्सेप्सन चाहिँ के छ त भन्दा साइकोलोजिस्टले चाहिँ नि माइन्ड रिड गर्न सक्छ अथवा चाहिँ अनुहार हेरेर मन सबै कुरा भनिदिन सक्छ, मनको कुरा बुझिदिन सक्छ, थाहा पाइसक्छ भन् थाहा पाइदिन सक्छ भन्ने खालको एउटा मिसकन्सेप्सन. सो इट्स नट लाइक द्याट, इट्स अ साइन्टिफिक स्टडी भनेको कज एन्ड इफेक्ट रिलेसनसिप चाहिँ यसमा स्टडी हुन्छ. भन्नुको मतलब कतिपय कुरा मेन्टल प्रोसेसको कारणले अथवा मान्छेको सोच्ने तौर तरिकाको कारणले गर्दा उसले व्यवहार गर्न सक्ने भयो, अथवा उसले गरेको व्यवहार अथवा अर्को कुनै वस्तु व्यक्ति अथवा कुनै इभेन्ट प्रति चाहिँ उसले एउटा धारणा जेनेरेट गरेर त्यो अनुसार रियाक्ट गर्ने कुरा, यो एकदमै अन्तर सम्बन्धित रहेको हुन्छ भने. अब सोसाइटीको कुरा गर्दा, सोसियलको कुरा गर्दा, सोसाइटीका धेरैवटा डाइमेन्सन्सहरू छ. अब जस्तै यसमा जाति, धर्म, वर्ण, लिङ्ग, होइन, जियोग्राफीको यो भौगोलिक लोकेसनदेखि लिएर व्यक्तिको सोसियो इकोनोमिक स्टेटस, एकाडेमिक स्टेटस, देशको पोलिटिकल सिचुएसन सिनारियो भनौँ, होइन, पोलिटिकल स्टेबिलिटी छ छैन, देशको अर्थतन्त्र कस्तो छ, यसमा चाहिँ एकदमै वाइडर कुराहरू पर्छ सोसाइटीभित्र. सो अघि मैले भनेको ह्युमन बिहेभियर, मेन्टल प्रोसेस र सोसाइटीको अहिले भर्खर मैले मेन्सन गरेको डाइमेन्सनहरूको जुन इन्टरेक्सन छ नि, त्यो इन्टरेक्सनबाट चाहिँ मान्छेहरूको ह्युमन बिहेभियरहरू गाइडेड भइरहेको हुन्छ. भनेको चाहिँ यो सबै चिजहरूको, यो सबै प्रोडक्टहरूको एउटा मिश्रणबाट चाहिँ त्यो मान्छेको व्यवहारमा अथवा एक्टिभिटिजमा, क्रियाकलापहरूमा देखिन्छ. र कसै कुनै व्यवहार त्यो नर्मल लाग्न सक्छ, स्वाभाविक लाग्न सक्छ, कुनै व्यवहार अस्वाभाविक लाग्न सक्छ. त्यो व्यवहारहरू, त्यो एक्टिभिटिजहरू त्यो सोसाइटीमा भएका अथवा माइन्डमा भएका अथवा व्यवहारमा भएका आफ्नो र अर्को दोस्रो व्यक्ति, घटना अथवा दोस्रो कुनै पक्षको त्यो क्रियाकलापहरू, त्यो एक्सन रियाक्सन्सहरू उसले स्वाभाविक रूपमा लिन सकेको छ कि छैन, स्वाभाविक प्रतिक्रिया दिन सकेको छ कि छैन भन्ने कुरालाई स्टडी गरेर चाहिँ हामी व्यक्तिको व्यक्ति एबनर्मल छ अथवा नर्मल छ भनेर हामी जेनरली अनुमान गर्न सक्छौँ. र यो पनि सिचुएसन हुनसक्छ, सब्जेक्टिभ हुनसक्छ. हामीले बस हेरेको आधारमा अनुमान गरेको भरमा यो व्यक्ति नर्मल रहेछ, यो व्यक्ति एबनर्मल रहेछ, अथवा यसलाई स्ट्रेस हुनसक्छ, यसलाई साइकोलोजिकल प्रब्लम रहेछ भन्ने कुरा चाहिँ हामीले हेरेर देखेको भएर मात्र भन्न सक्छौँ. तर त्यो अब्जर्भ गरेको व्यवहारहरूबाट पनि त्यसको साइकोलोजिकल कन्डिसन बुझ्नको लागि एउटा आधार चाहिँ हुन सक्छ. तर त्यही आधारको आधारमा मात्र चाहिँ उसलाई मूल्याङ्कन गर्नु, उसको साइकोलोजिकल स्टेटको बारेमा चाहिँ एउटा जजमेन्टल धारणा बनाउनु चाहिँ गलत हुन सक्छ. सो मैले तपाईँले सुन्नुभएको क्वेसनमा एकदमै सजिलो गरी साइको सोसियल किन भनिएको हो त भन्दाखेरि, मान्छेको सोच्ने तरिका अनि व्यवहार अनि सोसाइटीको अघि मैले भनेका डाइमेन्सनहरूको चाहिँ अन्तर्क्रियात्मक सम्बन्ध भइराख्ने भएको कारणले गर्दा त्यो सोसाइटी र साइकोलोजी लाई चाहिँ नि छुट्याउन मिल्दैन. सोसाइटीको कारणले व्यक्तिको साइकोलोजी निर्धारित हुने भयो, र साइकोलोजीको कारणले गर्दाखेरि एउटा सोसाइटी निर्माण हुने भयो भनेर हामी सोसल साइकोलोजीलाई पनि अहिले एकाडेमिक डिसिप्लिनभित्र इन्क्लुड गरिसकेको अवस्था छ, होइन, नेपालमा पनि, बाहिर त अलरेडी थियो. सो हामी सोसल साइकोलोजीमा स्टडी गर्ने यो डाइमेन्सनहरू अनि साइकोलोजी, प्योर साइकोलोजीमा स्टडी गर्ने यो डाइमेन्सनहरूको इन्टरेक्सनको एउटा बाई प्रोडक्ट अथवा त्यो रियाक्सन चाहिँ मान्छेको व्यवहार हो भन्ने हिसाबले हामी स्टडी गर्दा पनि त्यो कुरा स्टडी गरेर अनि उनलाई सपोर्ट प्रोभाइड गर्दाखेरि पनि यो व्यक्तिको, यो मैले अहिले भनेको तिनवटा पक्षको बारेमा स्टडी गरेर नै सपोर्ट प्रोभाइड गर्ने भएको भएर यसलाई साइको सोसल सपोर्ट अथवा साइको सोसल काउन्सिलिङ भनिएको हो. मैले अलि लामो भनेको हस् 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 थ्याङ्क यू थ्याङ्क यू. ठिक छ, ओके. मैले यही एक कुरामा अलिकति जोड्न चाहेँ. अघि हजुरले जुन भन्दै हुनुहुन्थ्यो, आई हेभ बिन भेरी बिजी इन अ सेन्स, म अहिले कोर्टमा गइरहेको छु, अन्य कुराहरूलाई हेरिरहेको छु. बिङ अ साइकोलोजिस्ट यर सेल्फ, अब यो सबै कुराहरू सोसियल हिसाबले पनि, साइकोलोजिकल हिसाबले पनि, इट्स भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड अहिले नेपालमा के कस्तो अवस्थाहरू छ. यद्यपि हामीले समाचारहरू पढ्दै गर्दाखेरि अहिले सुसाइडका केसहरू बढिरहेका छन्, दुर्घटनाका घटे पनि, सो मर्ने सङ्ख्या त त्यही नै हो. सो यो चाहिँ अलिकति सोसियल्ली हामीलाई अलिकति गाह्रो भइरहेको अवस्था हो भन्ने किसिम का लेख रचनाहरू हामी पढ्न पाउँछौँ. त्यो हिसाबमा यहाँले यदि इफ यु हेभ फ्याक्ट्स र डेटाजहरू केही छ भने अहिले नेपालको अहिले ठ्याक्कै अवस्था के छ, हामीहरूले कसरी हेरिरहेको छौँ त्यसलाई?
अब तपाईँले भन्नुभएको जस्तो ठ्याक्कै डाटा भन्ने कुरा चाहिँ 2-3 दिन अगाडि आत्महत्याको चाहिँ लगभग 1250 चाहिँ रिपोर्टेड केसहरू अल नेपाल आएको भन्ने कुराको डाटा चाहिँ मैले प्राप्त गराएको थिएँ 2 दिन अगाडि। त्यसपछि म अपडेटेड छैन, त्यसपछि म अन्य कुराहरूमा व्यस्त रहेँ सुसाइडको कन्टेक्स्टमा। अब त्यो डाटालाई एनालिसिस गर्दाखेरि सबैभन्दा डरलाग्दो कुरा भनेको चाहिँ बालबालिकाहरूले सुसाइड गरेको पनि देखिएको छ। म अहिले स्योर हुन सक्दिनँ, तर प्रदेश 5 मा जस्तो लाग्छ मलाई त्यहाँ चाहिँ नि सबैभन्दा धेरै लगभग 55 जना बालबालिकाहरूले चाहिँ यो लकडाउनको अवधिमा आत्महत्या गरेको अवस्था छ। यो चाहिँ अलिकति डरलाग्दो। अन्य व्यक्तिहरूको हकमा त अन्य अब यो अरू अघि मैले भनेको जस्तो सोसल कुराहरू, इकोनोमिक कुराहरू अथवा अन्य सामाजिक पारिवारिक दबावहरू प्रभावहरूको कारणले हुन सक्ला, तर बालबालिकाहरूको कन्टेक्स्टमा चाहिँ यस्तो किन भइरहेको छ भन्दाखेरि हामीले अस्ति भर्खरै सुरु गरेको 1 महिना जति अगाडि सुरु गरेको यो अनलाइन कक्षाहरू अनि अनि तिनीहरू त्यो अनलाइन कक्षासम्म एक्सेस नपुग्ने कारणहरू अनि प्यारेन्ट्सहरू घरमै रहँदाखेरि पनि चाहिँ अब प्यारेन्ट्सहरू चाहिँ बिजी हुनको लागि उनीहरूको सँग मोबाइल फोनहरू अथवा अन्य कुनै रिसोर्सहरू छ नि त। अब जस्तै अस्ति एउटा मैले अब न्युजमा पढेको थिएँ, अब कतिसम्म सत्य हो थाहा छैन, बच्चा चाहिँ जहिले पनि बाबाले मोबाइल चलाउँदाखेरि छेउमा गएर बस्थ्यो अरे, अनि कति बेला मोबाइल चलाउन पालो आउँछ भनेर बाबाले कहिले बाबालाई नै चलाएर नपुग्ने, कहिले बच्चाको पालै नआउने। अनि त्यसपछि चाहिँ अनि मलाई मोबाइल दिसेन भनेदेखि चाहिँ म मरिदिन्छु भनेर भन्यो अरे, अनि त्यसपछि आमाले जिस्केर ल मर्दे मर्दे भनेको अरे, बच्चाले सुसाइड गरिदियो होइन। यो खालको न्युजहरू पनि आइराखेको छ। अब मलाई अलि डर लागेको जस्तै महिलाहरू आइरहेको छ, अस्ति अलि अगाडिको तथ्याङ्कमा चाहिँ यो जति पनि आत्महत्या गर्ने महिलाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पास्ट डोमेस्टिक भायोलेन्सको चाहिँ नि एक्सपिरियन्स भएको हिस्ट्री भएकाहरू रहेका छन् भन्ने कुरा पनि आएको छ होइन। अब मैले अघि भने जस्तो यो चाहिँ बाहिर भनिए जस्तो मानसिक कारणले मात्र होइन कि अन्य कारणहरूले गर्दाखेरि पनि सुसाइडलाई प्रोभोक गर्ने फ्याक्टर अन्य कुराहरू पनि सुसाइड अन्य कुराहरूले पनि सुसाइड लाई चाहिँ नि प्रभाव पारिरहेको हुन्छ अथवा प्रोभोक गरिरहेको हुन्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब जेनरली तपाईँले डाटाकै कुरा गरिराख्नु हुँदाखेरि वर्ल्डकै कन्टेक्स्टमा हेर्दाखेरि सबैभन्दा कमनली देखिएको साइकोलोजिकल डिसअर्डर भनेको चाहिँ नम्बर 1मा चाहिँ तपाईँको डिप्रेसन अनि त्यसपछि एन्जाइटी भनिएको छ। अब डिप्रेसन भनेको चाहिँ अब जेनरली टर्मिनोलोजी अथवा त्यो रोग मात्रै बाहिर पपुलर छ, तर त्यसको सिम्टम्सहरू के हो, त्यसलाई कसरी डायग्नोस गर्ने अनि कसरी त्यसको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ, त्यसबाट ओभरकम कसरी हुन सकिन्छ भन्ने कुराहरूमा चाहिँ त्यति चर्चा भएको सुनिँदैन है। अब एन्जाइटीको पनि त्यस्तै छ, एन्जाइटीलाई चाहिँ अब एक खालको चिन्ता सम्बन्धी रोग अथवा डरसँग सम्बन्धित भनिन्छ। अब डिप्रेसन भनेको त अब धेरैलाई थाहा नै भइसक्यो, अब यसमा चाहिँ नि व्यक्तिहरूले कि त एकदमै हाई फिल गर्ने होइन अथवा कि एकदमै लो फिल गर्ने, जेनरली अब यसको पनि बाइपोलारहरू भन्ने हुन्छ, इन्टरनल्ली हामी भित्र गएपछि धेरै त्यो टेक्निकल कुराहरू आउँछ। सो बुझ्ने भाषामा भन्दाखेरि चाहिँ डिप्रेसन भनेको चाहिँ एउटा मुड डिसअर्डर हो, यो चाहिँ नि यसले चाहिँ व्यक्तिलाई एकैछिनमा चाहिँ म सर्वे सर्वा हुँ भने जस्तो, एकैछिनमा म केही पनि होइन भने जस्तो, एकैछिनमा म संसार जित्न सक्छु भने जस्तो, एकैछिनमा चाहिँ नि मैले हारिसकेँ भने जस्तो होइन त्यो खालको, अथवा चाहिँ एकोहोरो कुनै काममा लागि परेपछि लागि पर्ने अथवा एकोहोरो मतलब त्यो एउटा नर्मल लाइफ स्टाइल हुन्छ त्यो चाहिँ डिस्ट्रक्ट भएको अवस्था हुन्छ भने, एन्जाइटीमा चाहिँ कुनै कुरा भविष्य अथवा कुनै व्यक्ति वस्तुसँग एक खालको डर हुने होइन यो खालको चाहिँ नि अलिकति बढी देखिएको छ। अब अहिलेको कोभिडको कन्टेक्स्टमा धेरै जसो मान्छेहरूलाई धेरै जसो व्यक्तिहरूलाई एउटा भविष्यको डर अथवा चाहिँ हुन्छ नि जागिर गुम्ने डर होइन, अब अनि त्यसपछि अरू अवसरहरू गुम्ने डर, अब त्यसको धेरैवटा कुराहरू रहिरहे, एन्जाइटी परिवारसँग फेरि पुनर्मिलन होला नहोला भन्ने डर, रोगकै डर होइन, अब यो डरको पनि धेरैवटा डाइमेन्सन्सहरू हुन्छ। अब यसको भित्र नजाउँ तर पनि डाटाहरू हेर्दाखेरि चाहिँ त्यही डिप्रेसन एन्जाइटी र सामान्य स्ट्रेसहरू चाहिँ नि अलिक बढी देखिनेछ वर्ल्डकै कन्टेक्स्टमा भनेको छ। अहिले त अब नेपालकै कन्टेक्स्टमा नै हामीले कुरा गर्दाखेरि यो अब आत्महत्या
त्यहाँ बढ्नुपर्छ, बढ्नु बढ्ने छ भनेर त्यो मैले हतोत्साह गर्न खोजेको चाहिँ होइन, आत्महत्या नै चाहिँ नभनौँ, तर यो साइकोलोजिकल यो मान्छेको मेन्टल हेल्थ चाहिँ अब झन् वर्षन हुँदै जाने अवस्था चाहिँ नि छ, किनभने एउटा अन्योलता चाहिँ सिर्जना गरिरहेको छ। एक यसमा चाहिँ अब धेरै कुराहरूको रोल पनि छ, मान्छेहरूको अहिले इन्फर्मेसनको सोर्स भनेको जस्ट मिडिया छ, अनि मिडियामा आउने इन्फर्मेसन्सहरू पनि एकदमै प्रभावकारी अथवा चाहिँ त्यसको अथेन्टिसिटी चाहिँ एकदमै कम हुने मा अब न्युज पनि अनेक उनीहरूको अब न्युज मेकरहरूको न्युज मिडियाहरूको आफ्नो आफ्नो स्वार्थले आफ्नो आफ्नो प्रपोजले सेयर गरेर हुन्छ, मान्छेले लिङ्क खोल्छ हेर्छ, त्यसमा चाहिँ अनेक खालका कुराहरू अहिले त समाजमा केही घटना घट्न पाएको छैन, इन्टरनेटमा अपलोड भइसक्छ। अब तपाईँलाई के भन्नु, फर इक्जाम्पल मैले आफ्नै घरको इन्टरनेट चाहिँ आमाको मोबाइलबाट चाहिँ हटाइदिएको छु क्या, मेरै आमाको मेन्टल हेल्थमा त्यो मानव सामाजिक स्वास्थ्यमै त्यो युट्युबबाट अथवा त्यो फेसबुकबाट अथवा अन्य मिडियाबाट आउने त्यो सनसनीपूर्ण समाचारहरूले पुरै मम्मी त त्यो के अरे कहीँ अब मान्छे मार्ने सार्ने घटना छ भने तिनीहरूलाई सत्तो सराप गर्न थाल्ने होइन, काइन्ड अफ यहाँ यस्तो भयो अब यहाँ पनि त्यस्तो भएछ, यतिजना मरिसक्यो अरे, यतिजनालाई लागिसक्यो अरे, यहाँ भक्तपुरमै आइसक्यो अरे, काइन्ड अफ कि अनि सो त्यो अहिले मैले पछिल्लो त्यो मेन्टल हेल्थ कन्डिसनमा असर परिरहेको छ। सबभन्दा ठुलो समस्या भनेको चाहिँ हाम्रो मिडियासँगको एक्सेस होइन, त्यसको त्यो त्यो अथेन्टिक त्यो इन्फर्मेसनहरूसँगको त्यो अथेन्टिक इन्फर्मेसनहरूसँगको ल्याकले गर्दाखेरि अनि अनअथेन्टिक इन्फर्मेसन्सहरूसँगको एक्सेसले गर्दाखेरि पनि हाम्रो मेन्टल हेल्थलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ असर गरिरहेको छ। बालबालिका महिला ज्येष्ठ नागरिक जसले चाहिँ जसको जसलाई चाहिँ त्यो आधिकारिकता भनेको त्यो न्युज बाहेक अरू केही संसारै होइन, यही नै सत्य हो भन्ने क्या, अब उनले त मल्टी डाइमेन्सन त्यो मल्टिपल पर्सपेक्टिभहरू सोच्न सक्नुहुन्न, अनि त्यसले पनि असर गरिरहेको छ जस्तो मलाई चाहिँ नि लाग्छ। ओके म यहीँ यहीँनिर अलिकति हजुरकै कुरामा कोही कनेक्ट गर्नु खोज्दाखेरि लाइक यु सेड यो डिप्रेसन एङ्जाइटीका कुराहरू छन्, सायद त्योभन्दा अगाडि फ्रस्ट्रेसन्सहरू होला, आफूले चाहेको कुराहरू पाउन सक्नुहुन्न अथवा समाजलाई जुन किसिमले उहाँले एउटा पर्सपेक्टिभ बनाउनु भएको छ त्यो देख्नुहुन्न, त्यो कुराले गर्दाखेरि यो फ्रस्ट्रेसन्स डिप्रेसन्स त्यस पछाडि यो सुसाइडल केसहरू ती कुराहरू छन्। मैले त्योभन्दा अलिकति अगाडि पनि पक्कै पनि यो रिलेसनसिप बिङ एन एडभोकेट मैले एडभोकेसीको कुराले गर्दाखेरि मैले यहाँलाई जोड्न चाहेँ, यो रिलेसनसिपका कुराहरू पनि अहिले हामीले कतै सुनिआएका हुन्छौँ कि अहिले धेरै डिभोर्स केसहरू हुन सक्ने सम्भावना छ, धेरैजनाको राम्रो पनि छैन भने कतिजनाको राम्रो कनेक्सन पनि फ्यामिलीमा भइसकेको अवस्था छ भन्ने किसिमको कुराहरू छ। यो डोमेस्टिक भाइलेन्सको कुरा यहाँले अघि पनि राखिसक्नु भएको छ भने चाहिँ यो सम्बन्धका कुराहरूमा यो साइको सोसियल पर्सपेक्टिभबाट पनि अलिकति चेन्जेसहरू केही आउन सक्छ हाम्रो सोसाइटीमा, त्यो के देखिरहेको अवस्था हो अहिलेको अवस्थामा हजुरले एनालाइसिस गर्दाखेरि? अहिले एनालिसिस भन्दा पनि एक्सपिरियन्स नै छ मसँग यसको चाहिँ होइन, अब कतिपय केसहरू एज अ साइकोलोजिकल कन्सल्टेसन्सको लागि आएको हुन्छ, अनि दुई चार सेसन दुई चार महिनासम्मको 8-10 सेसन जाँदाखेरि चाहिँ थाहा हुन्छ कि यो चाहिँ स्पाउसल एब्युजबाट यो प्रब्लम सुरु भएको रहेछ अथवा डोमेस्टिक भायोलेन्सबाट यो प्रब्लम सुरु भएको रहेछ भन्ने कुरा रिकग्नाइज हुन्छ त्यो, अनि त्यसपछि अब फ्यामिली थेरापी गराउँ, यदि डोमेस्टिक भायोलेन्स छ अथवा स्पाउसल अब्युज छ भनेदेखि फ्यामिली थेरापी स्टार्ट हुन्छ, अनि त्यसपछि दुईजना मान्छे अब हाम्रो लमा चाहिँ त्यही कुरा यता मेडिएसन भन्छ, मेलमिलाप गराउने भन्ने हुन्छ। अब यो मेरो दुइटै प्रोफेसनको चाहिँ एकदमै एकदमै राम्रो सम्बन्ध छ क्या, एउटा बिन्दुमा गएर कहीँ न कहीँ जोडिन्छ जोडिन्छ, कतिपय साइकोलोजिकल कन्सल्टेसन गरिरहेको केसहरू लिगल एक्सन लिएर टुङ्ग्याउनु पर्ने हुन्छ, कहिले लिगल एक्सनको लागि आएको केसहरू चाहिँ साइकोलोजिकल कन्सल्टेसनले गर्दा सुल्झेर पनि जान्छ कि, अनि सो यो कहीँ न कहीँ चाहिँ प्रायः भेट भएकै हुन्छ। अब यो अहिले भित्रमा पनि एकजना कपल हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अदालतले 2-3 चोटि चाहिँ मिलापत्र गर्नु, छोरा छोरी छन् होइन यसरी उयो नहुने अदालतले मिलोस् भनेर यति 1 वर्षसम्म चाहिँ उहाँहरूलाई पठाउनु भयो, तर उहाँहरू चाहिँ मिल्दै नमिल्ने एकअर्काको अनुहारै देख्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, अनि अस्ति चाहिँ फोन गर्नुपछि ए अब तपाईँहरूको केस यदि मिलापत्र गर्न चाहनुहुन्छ भने चाहिँ अहिले अदालतले अलिकति खुकुलो गरेको छ, आउनुहोस् अब गरौँ गर्ने भएदेखि खुल्यो तपाईँको लागि भने, होइन म्याडम
अब हामी अहिले तत्कालको लागि नगर्ने भयौँ, बच्चाहरू पनि बाबा मामु दुवैसँग खुसी छ भने, अब यसको एनालिसिस गर्दाखेरि चाहिँ बिचको समयमा उहाँहरूको चाहिँ हस्बेन्ड पनि जागिरे, वाइफ पनि जागिरे, बच्चाहरू स्कुल जाने, अनि त्यो कम्युनिकेसन ग्याप भयो, त्यो फिलिङ्स होइन अथवा इमोसन्सहरू सेयर भएन, अनि कम्युनिकेसन पनि सेकेन्ड थर्ड ह्यान्ड हुन्छ नि, फर्स्ट ह्यान्ड कम्युनिकेसन नहुने हुँदाखेरि त त्यो कम्युनिकेसन तोडमोड, त्यो सञ्चार, त्यो इन्फर्मेसन सेसनहरू तोडमोड भएर आउने, उसको कुरा सुन्ने होइन, उसको कुरा सुन्ने गर्दाखेरि भन्छ नि, अब 3 महिना 2 महिनासँगै समय बिताएपछि चाहिँ दे आर ह्याप्पिली हुन्छ नि गोइङ एभर फर्दर के, आफ्टर या एभर आफ्टर, या यस्तो पनि छ भनेदेखि, अब अब कतिपय चाहिँ अब यो बिचमा घर बस्दाखेरि अब यो सातजुनीसँग सँगै मर्ने बाँच्ने कसम खाएर ह्याप्पिली म्यारिड कपालहरू अहिले आएर चाहिँ कहिले खुल्छ, म यसलाई योसँग कहिले छुटाउँ भने जस्तो, त्यो अघि तपाईँलाई डिभोर्सकै केस उठाउनु भएको भएर त्यो खालको पनि छ। अब डोमेस्टिक भायोलेन्सको केसहरू चाहिँ जेनरली मान्छेहरूले यता साइकोलोजिकल सेसनहरूमा चाहिँ सेयर चाहिँ गर्छ, सेक्सुअल अब्युज, त्यो चाइल्डहुड सेक्सुअल हेरासमेन्टको कुराहरू थाहा हुन्छ कि, अलि लामो समय काउन्सिलिङ गर्दै जाँदाखेरि, अनि यसमा त यो यो लिगल प्रोभिजनहरू पनि छ, तिमी अगाडि बढ्न चाहन्छौ भनेर क्लाइन्टलाई सोद्धाखेरि दे डोन्ट वन्ट टु प्रोसिड के, त्यो केसहरू उनीहरू बाहिर आओस् भन्ने नै चाहँदैन, अनि कहिलेकाहीँ चाहिँ उसलाई न्याय पनि दिउँ, कानुनी हिसाबले पनि ऊ चाहिँ नि प्रताडित भएको रहेछ, उसलाई न्याय पनि दिउँ भन्ने कहिलेकाहीँ सोच आउँछ, तर दे आर नट रेडी के, अब त्यो हुँदाखेरि हामीले बिङ अ साइकोलोजिस्टको इन्टरफेयर गर्न अथवा सुझाव दिन त्यसरी मिल्दैन, सो यस्तोहरू पनि छ, सँगसँगै छ, अनि तपाईँले भन्नुभएको जस्तो केस बढेको पनि छ घटेको पनि छ क्या। ओके ओके म चाहिँ अब अलिकति बिकज वी आर विथ नेपाल युथ काउन्सिल, हामीलाई युवाहरूसँगको अलिकति संवादमा म अलिकति जान चाहेँ, बिकज धेरैजना युवा साथीहरू हुनुहुन्छ जसले चाहिँ अवेटेड प्रोग्राम म एकदमै हेर्नको लागि आतुर छु, मेरा नै प्रश्नहरू छ भन्ने कुरा राख्नु भएको छ। एउटा मात्रै प्रश्न छ, यद्यपि म साथीहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु, इफ यु हेभ एनी प्रब्लम्स, इफ यु फिल लाइक ओके मसँग फियर फ्याक्टर छ अथवा मलाई यो यो कुराले गर्दाखेरि आई हेभ लाइक सम सोर्ट अफ यस्तो सिम्टम्सहरू देखिरहेछ भन्ने कुरा, एन्ड देन दिस इज नट लाइक एब्सोल्युटली सबै कुरा काउन्सिलिङ भन्ने कुरा अहिले त गुगल इज देयर, सो हजुरहरूले धेरै कुराहरू त्यहाँबाट पनि लिन सक्ने ठाउँ पनि छ, एन्ड देन हामीसँग एक्सपर्ट्सहरू पनि हुनुहुन्छ, त्यो हिसाबले पनि केही छ भने यहाँले राख्न मैले यहाँलाई फेरि आग्रह गरेँ। मैले हजुरलाई फेरि अर्को एउटा प्रश्न राख्न चाहेँ, यतिखेर चाहिँ युवाहरूको मेन्टालिटी अर मेन्टल स्टेटस चाहिँ के छ होला, हजुरहरूसँग पक्कै पनि क्लाइन्ट्सहरू भेरिएसन्स क्लाइन्टमा छ पक्कै पनि, त्यो हिसाबले यदि युवाहरूलाई हेर्नु भएको छ भनेदेखि अहिले के छ अवस्था देशको? त्यति धेरै बृहत् रूपमा साइकोलोजिस्टले एनालिसिस गर्न चाहिँ मिल्दैन है, किनभने हामी इन्डिभिजुअल डिफरेन्सको कुरा गर्छौँ, साइकोलोजीले इन्डिभिजुअल डिफरेन्सलाई एक्सेप्ट गरेको हुन्छ, सो सोसियल साइकोलोजीको कन्टेक्स्टमा कहिलेकाहीँ यस्तो खालको कुराहरू भइराखेका छ भन्ने कुरा अज्युम गर्न सक्छौँ, तर सबैको हकमा यो यही कारणले हो भनेर हामीले छोपवा गरेर मैले अथवा अरू कुनै साइकोलोजिस्टले अथवा अरू कुनै एक्सपर्टले भन्न सक्ने अवस्था यसमा हुँदैन होला जस्तो मलाई लाग्छ। तर ओभरअलमा तपाईँको प्रश्न अनुसार चाहिँ अब अहिले अब यो त इन जेनरल तपाईँ हामी सबैले एनालिसिस गर्ने कुरा चाहिँ के हो भनेदेखि, हामी अन्यलमा छौँ, देश अन्यलतातर्फ छ, सत्तासँग होइन सिस्टमसँग मान्छेलाई एक खालको असन्तुष्टि छ, र त्यो असन्तुष्टि विभिन्न माध्यमहरूबाट पोखिँदै आएको छ, त्यो कुरा मैले पनि नजिकबाट नियालिरहेको छु सामाजिक सञ्जालहरूबाट, अनि अब हिजो अस्ति पनि त्यत्रो ठुलो अब स्ट्राइक भयो होइन गभर्मेन्टको अगेन्स्टमा, त्यो खालको एउटा हामीले त्यतातिर पनि विचार गर्नुपर्ने हुन्छ, अब त्यसले गर्दाखेरि एउटा असन्तुष्टि छ भन्ने कुरा चाहिँ हो, तर को मान्छे कुन मोटिभबाट गाइड भइराखेको छ भन्ने कुरा नै थाहा हुँदैन। मैले एकजना हजुरबुवा अनुसार खान खोजाएँ, थ्याङ्क यू सो मच, तर मैले ठिक छ एउटा प्रश्न मैले यहाँ सोसियल मिडियाबाट मैले यहाँलाई राखिहाल्न चाहे, उहाँले सोध्नु भएको प्रश्नमा पनि अलिकति हामी जाउँ, हाउ द स्कुल चिल्ड्रेन आर सफरिङ फ्रम साइकोलोजिकल प्रब्लम्स ड्युरिङ लकडाउन। अब यदि यहाँहरूसँग त्यस्तो किसिमको इन अ सेन्स मैले यो भन्न चाहिँ कि यहाँसँगको क्लाइन्ट्सहरूसँग नै यो हुनुपर्छ भन्दा पनि अहिले नेपाल
नेपालको इन जनरल हेर्दाखेरि अर रिपोर्ट्सहरू न्युजहरूलाई यदि हेर्दाखेरि हामीले के किसिमका कुराहरू अनुमान लगाउन सक्छौँ? अहिले चाहिँ स्कुलको विद्यार्थीहरूलाई चाहिँ मनोवैज्ञानिक हिसाबले हेर्ने हो भने कस्ता खालका समस्याहरू छन् जस्तो लाग्छ यो लकडाउनमा? अहिले बच्चाहरूलाई बच्चाहरूको कन्टेक्स्टमा चाहिँ धेरै जसो बच्चाहरूमा चाहिँ नि सेपरेसन एन्जाइटी देखेको भेटाएको छु मैले. त्यो चाहिँ अब स्कुलमा पढ्दाखेरि अब एउटा बेस्ट फ्रेन्ड भन्ने हुन्छ, बेस्ट टिचर्स भन्ने हुन्छ, अनि उनीहरूसँगको एउटा अट्याचमेन्ट हुन्छ उनीहरूको. उनीहरू त्यो कुराबाट डिट्याच भयो भन्नाले त्यो रेगुलर स्कुलिङ ठ्याक्कै रोकिएको छ, दो अनलाइन क्लास सुरु भइसकेको छ. त्यसले गर्दाखेरि चाहिँ उनीहरूले विभिन्न उयोबाट एक्सप्रेस गरेर हुन्छ, लाइक ड्रइङबाट अथवा चाहिँ अथवा वर्डबाट आइ एम मिसिङ हिज हिम भनेर उनीहरूले आफ्नो नाम लिएर भनिराखेको हुन्छ टिचर्सहरूको. अनि त्यो त्यो सेपरेसन एन्जाइटी एउटा देखिएको छ. अनि अर्को चाहिँ अब कोही कोही बच्चाहरू चाहिँ प्यारेन्ट्सबाट छुटिएको छ, ठ्याक्क लकडाउन सुरु हुने बेलामा लगभग हाम्रो फाइनल एक्जाम सकिएको अवस्था भएको कारणले गर्दाखेरि आफ्नो आफू जहाँ बसिराखेको त्यहाँबाट अर्को ठाउँमा बच्चाहरू गाउँ जाने अथवा अर्को ठाउँमा जाने त्यो त्यो पनि देखिएको छ भने, अर्को चाहिँ अनलाइन क्लास स्टार्ट भइसकेपछि जुन लोअर क्लासबाट मिडल क्लासमा जान स्ट्रगल गरिराखेको एज था उसको मान्छेहरूलाई चाहिँ नि अब जस्तै घरमा मोबाइल डिभाइस एउटा छ, बच्चा दुईटा छ, होइन अनलाइनको क्लास एकै टाइम पर्छ, होइन डाटा अब डाटा किनेर जानुपर्ने हुन्छ. मैले अघि भने सोसल फ्याक्टरभित्र चाहिँ यो सोसियो इकोनोमिक स्टेटसको कुराहरू अथवा अरू टेक्निकल इस्युहरू रिसोर्सहरूसँग नेसनल इन्टरनेसनल अथवा चाहिँ लोकल रिसोर्सेसहरूसँग उनीहरूको एक्सेस के कस्तो छ भन्ने कुरा नि फरक पारिरहेको हुन्छ. सो बच्चाहरूलाई चाहिँ अब जो चाहिँ नि त्यो इन्टरनेट क्लास के अरे अनलाइन क्लासको एक्सेसमा पुगिरहेको छैन, ओहो के पढाइसक्यो होला, के भइसक्यो होला भन्ने खालको एउटा डर पनि उनीहरूमा देखिएको छ. त्यो त्यो त्यसले एउटा बेचैनी एउटा छटपटी जस्तो पनि देखाएको छ. सुरुको एक महिना चाहिँ उनीहरू इन्जोय गर्यो, बाबा मम्मीले ओहो भिडियो खिच्यो, टिकटक बनाइदियो, होइन मिठो मिठो खानेकुरा बनायो, खायो, खेल्न पायो. एक महिना चाहिँ उनीहरू एकदमै इन्जोय गरेको देखिन्छ. तर दोस्रो महिना तेस्रो महिना सुरु भइसकेपछि चाहिँ बच्चाहरू चाहिँ दे वन्ट टु गो ब्याक देयर पास्ट लाइफ के, अब त्यो तिन महिनाभन्दा अगाडिको त्यो स्कुल उनीहरू त्यो एज युजल पहिला एकचोटि चाहिँ त्यसले अब त्यो रेगुलर 8 बजेदेखि 7 बजेदेखि टिफिन झोला बोकेर बेलुका 6-7 बजीसम्म स्कुल बसको त्यो लामो लामो यात्रा तयार त्यो एउटा बाटो चाहिँ उनीहरू मुक्त भएको थियो, होइन. तर अब त्योभन्दा पनि बोरिङ त अहिलेको लाइफ छ नि त उनीहरूको घरको. अनि अब प्यारेन्ट्सहरूले उनीहरूको एउटा त्यो देखियो भने अर्को चाहिँ प्यारेन्ट्सहरूले बालबालिकाहरूको कुरा अझै पनि सुन्नुपर्छ भन्ने कुरा चाहिँ प्यारेन्ट्सहरूमा आइसकेको छैन, है. त्यो त्यसले गर्दाखेरि चाहिँ अघि तपाईँको यहाँ टपिकमा इमोसनल वेलबिङको कुरा पनि राखेको छौँ. बच्चाहरूको चाहिँ यो 4 डेभलपमेन्टको कुरा गर्छौँ कि हामीले, शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास भन्छौँ कि. यो संवेगात्मक विकास भनेको चाहिँ बालबालिकाको कुराहरू सुन्ने, बुझ्ने, स्वीकार गर्ने र उसलाई त्यस्तो खालको विचारहरूमा करेक्ट गराउने, होइन, एउटा विचारण क्षमता अथवा चाहिँ त्यो सोसाइटीका अन्य कुराहरूसँग कनेक्ट गराउने कुराहरू त्यो त्यो पनि प्यारेन्टिङभित्र पर्छ. अनि हामी प्यारेन्ट्सहरू पनि अब प्रायः जस्तो मोबाइलमा अथवा अन्य कुराहरूमा बिजी भएर हुन्छौँ, बच्चाहरूको कुरा चाहिँ सुनिराखेका हुँदैनौँ. त्यसले गर्दाखेरि पनि उनीहरूको भावनाहरू चाहिँ दबिँदै गइरहेछ, उनीहरूको कुरा सुनिदिने मान्छे छैन. अनि त्यसले त्यो त्यो पनि एउटा चाहिँ अहिले यो लकडाउनको कारणले बच्चाहरूमा देखिएको समस्या हो. अब यो अनलाइन क्लास सुरु भएपछि धेरै समस्या देखा मैले यो अनलाइन क्लास सुरु हुनुभन्दा अगाडिका भए, अनलाइन क्लास सुरु भइसके पछि चाहिँ नि उनीहरूमा यो एक खालको यो बच्चाहरूलाई यो डिभाइसहरूसँग धेरै नजिक राख्दाखेरि हुने जुन अन्य कार अन्य असरहरू छन् नि, त्यो असरहरू एक ठाउँमा रह्यो भनेदेखि अर्को चाहिँ नि त्यो अनलाइन क्लासमा गइसकेपछि त्यो एउटा हुन्छ नि एकदमै अब क्लासमा भए यता गर्न पायो, उता गर्न पायो, हिँड्न पायो, होइन, 1-2 घन्टा चाहिँ यो क्यामरामा चाहिँ एकदमै स्ट्रेट भएर बस्नु पर्यो, त्यसमा चाहिँ उनीहरू कम्फर्ट फिल गरेकै छैन कि, उनीहरूले एकदमै त्यो बाँधिएको जस्तो, होइन, त्यो त्यो खालको चाहिँ फिलिङ्स बच्चाहरूले सेयर गरिराखेका छन् अहिलेको समयमा. त्यसले चाहिँ साइकोलोजिकल्ली पनि असर गरिरहेको हुन्छ उनीहरू धेरै जसो. अब मसँग अब सबै त म भन्न सक्छु, मसँग सम्पर्कमा भएका बच्चाहरूको चाहिँ निकै खालको कम्प्लेन छ.
हस यो अहिले यी कुराहरू गर्दै गर्दाखेरि यो त भयो स्कुलका बालबालिकासँग कुरा भयो। अहिले धेरै जस्तो प्राय बहिनीहरू भनौँ मतलब केटी मान्छेहरू महिलाहरूलाई चाहिँ समस्या कहाँनिर छ भने यो जुन साइकोलोजिकल र सोसियल कुरै गर्दै गर्दाखेरि अहिले जुन रेपको घटना पछिल्लो घटनाहरू पनि देखेको भनौँ या जोरपाटीको अरू यही घटनाहरूले गर्दाखेरि उहाँहरूले सोसाइटीमा जे देख्नु भएको छ त्यसले गर्दा एउटा डर पैदा हुने महिलाहरूको त्यो एउटा एक किसिमको रोग भएको छ, रोग भन्नुभन्दा नि एउटा समस्याको रूपमा हामीले हेर्न थालेको छौँ यो समाजमा, र त्यसले गर्दा कति म सुत्न सकिरहेको छैन, म बेचैन भएँ, यस्ता यस्ता कुराहरू मेरो दिमागमा आयो भने मलाई अझ गाह्रो पर्छ भन्ने किसिमको कुराहरू छ। डेफिनेटली यो सोसाइटी कतातिर जाँदैछ अहिलेको अवस्थामा हेर्नुपर्दा हामी प्रोग्रेसिभ हो अर यस्ता खालका घटनाहरू अन्य ठाउँहरूमा पनि घट्छन् हाम्रोमा मात्रै होइन कि यसलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ अहिलेको अवस्थामा चाहिँ, किन यो लकडाउनभित्रकै कुराहरू भएको भएर मैले अलिकति यहाँलाई जोड्न चाहेँ यसमा। अब यसमा साइकोलोजिकल पर्सपेक्टिभबाट मात्र हेर्नु भन्दा पनि सोसियोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि अहिले म ठ्याक्कै भन्न सक्दिनँ। कुनै एउटा फिलोसफरले चाहिँ सोसाइटी हुन्छ भने त्यहाँ द्वन्द्व हुन्छ, अब हामी लमै पढ्दाखेरि पनि अपराध बिनाको समाज त कल्पना पनि हुँदैन होइन, त्यसैले चाहिँ यति धेरै लका कुराहरू यति धेरै जस्टिसका कुराहरू भएका हुन् भनेर मैले कुनै टेक्स्टमा पढेको थिएँ। अब कतिपय त्यो कुरालाई लिङ्क पनि गर्न सकिन्छ, अब अपराध बिनाको त समाजै हुँदैन, अपराध हुन्छ र न न्यायका कानुनका सजायका कुराहरू हुन्छन्। अब यो यही कुरा चाहिँ साइकोलोजीसँग पनि जोडिएको हुन्छ अथवा साइको सोसियल हेल्थसँग पनि जोडिएको हुन्छ, र त्यो साइको सोसियल हेल्थ चाहिँ केसँग जोडिएको हुन्छ भनेर मैले अघि साइकोलोजी सोसाइटी र दुइटाको इन्टरेक्सनको कुरा अघि नै मैले उल्लेख गर्छु कि अब सोसाइटी कतातिर जाँदैछ भन्ने भन्दा पनि यो नर्मल कुरा हो। सोसाइटीमा जहिले पनि यस्ता घटना दुर्घटनाहरू भइराखेका हुन्छन्, त्यसको दर चाहिँ कुन समयमा कति भयो भनेर त्यो आँकडाहरूलाई हेर्दाखेरि तुलना गर्दाखेरि भन्ने कुरा हो। जस्तै अब पहिलाको तुलनामा यो आत्महत्या चाहिँ नि तपाईँको 60% बढ्यो, लकडाउन हुनुभन्दा अगाडि 60% दरले बढ्यो भने, किनभने पहिलाको एउटा आँकडा थियो, पछि तुलना गर्दाखेरि ठ्याक्क देखियो अब यो पहिलाभन्दा बढ्या छ कि। अब जस्तै अन्य घटना अब रेपकै कुराहरूमा पनि पहिला भन्दा हटेको अथवा बढेको भन्ने कुरा चाहिँ तुलना गरेपछि थाहा होला, तर यो सधैँभरि नै भइराखेकै नै हुन्छ। अहिले चाहिँ हामी चाहिँ त्यो खालका न्युजहरूसँग त्यो खालका त्यो पापाराजी एउटा कल्चर नेपालमा पनि स्टार्ट भइसकेको जस्तो लाग्छ मलाई होइन, अनि त्यसले गर्दाखेरि त्यसको डाइरेक्ट इनडाइरेक्ट भिक्टिम चाहिँ नि त्यसको अडियन्स होइन अथवा चाहिँ त्यसको भ्युवर्सहरू भइराखेको हुन्छ। अनि त्यसले गर्दाखेरि जहिले पनि मान्छेले कुनै घटनालाई आफूसँग सम्बन्धित गर्दाखेरि त्यो घटनासँगको कमन क्यारेक्टरिस्टिक्सहरू हेर्छ अरे कि। भन्नुको मतलब अब कोही महिलामाथि घटना घटेको छ भने एउटा महिलाले नै बढी त्यसलाई अलिकति बढी आफूसँग रिलेट गर्ने भयो, किनभने त्यो घटना महिलासँगै घटेको छ र त्यही सोसाइटीमा भएको छ, त्यही कुन कुन कम्युनिटीमा भएको छ, त्यो कम्युनिटीकोलाई अझै बढी असर गर्ने भयो, महिलाहरूलाई अलिक बढी असर गर्ने भयो, त्यही उमेर समूहका महिलाहरूलाई अलिक बढी असर गर्ने भयो, यसलाई पनि अब डिटेलमा स्टडी गर्दाखेरि एउटा देखिएला। त्यो किन हुन्छ त भन्दाखेरि त्यो थ्रेट चाहिँ उसले आफू माथि पनि फिल हुन्छ क्या। त्यो जेनरली हामी कुनै कुरा चाहिँ पालै पालो काहीँ एक्सप्रेस गर्दैछौँ अथवा इन्ट्रोडक्सनै सामान्य दिँदैछौँ भने पनि ओहो त्यो आफूसँगको देब्रेपट्टिको साथीको चाहिँ इन्ट्रोडक्सन दिने पालो आयो, अब मेरो भन्ने हुँदाखेरि हाम्रो पनि एउटा धड्कनको गति तेज हुने त्यो थ्रेट उसले त्यो गरिसक्यो, अब मेरो पालो भन्ने खालको हुन्छ नि, त्यो खालको चाहिँ अटोमेटिकल्ली आउँछ मान्छेमा। अनि त्यसले गर्दाखेरि अब त्यो साइबर बुलिङको घटनाहरू चाहिँ बढी मसँग आइपुगिरह हुन्छ, यो प्युबर्टी यो टिनेजरदेखि चाहिँ लगभग 30 वर्षसम्म वा 35 वर्षसम्मका महिलाहरूलाई चाहिँ साइबर बुलिङ असाध्यै धेरै टिकटकमा ट्विटरमा फेसबुकमा इन्स्टामा होइन असाध्यै धेरै आइराखेको। अब पहिला पहिला चाहिँ यो फोन ब्लक पलाउने मिस पलाउने यी दुनियाँदारी हुन्थ्यो भने अहिले चाहिँ नि साइबर बुलिङ बढी नै भइराखेको हुन्छ, र एउटालाई त्यस्तो हुँदाखेरि अर्कोले अटोमेटिकल्ली थ्रेट फिल गरिराखी राखेको हुन्छ, रातभरि निन्द्रै लाग्दैन त्यो सम्झेर भन्ने उनीहरूले भन्नुको कारण भनेको चाहिँ उनीहरूले त्यो फ्युचरमा आफूलाई हुने थ्रेट चाहिँ त्यो कमन क्यारेक्टरिस्टिक्सहरूले गर्दाखेरि फिल गरिराखेको हुन्छ।
हस् अब मैले आफूले सोध्नुपर्ने प्रश्नहरू यहाँलाई राखे पनि र पक्कै पनि हामीले एउटा पाटोको कुराहरू गरिसकेका छौँ। धेरै समस्याहरू हामीले देख्यौँ, पक्कै पनि यसका समाधानहरू छन्, त्यसका विषयमा पनि हामी छलफल गर्छौँ नै। सो यहाँ केही प्रश्नहरू आएको छन्, म त्यो प्रश्नहरूको बारेमा यहाँलाई म प्रश्न राख्छु। सबभन्दा पहिला सुदर्शन बिडारीज्यू लेख्नुहुन्छ, उहाँले भन्नुहुन्छ बच्चाहरूमा, सायद अघि यहाँकै कुरा सुन्दै गर्दा राख्नु भएको होला, बच्चाहरूमा मोबाइल एडिक्सन, यो मोबाइल गेम या मोबाइलका अन्य कुनै पनि कुराहरूमा जुन इङ्गेज हुनुहुन्छ या जुन एडिक्ट हुनुभएको छ, त्यसलाई हटाउन चाहिँ कतिको सम्भव छ भन्नुभएको छ। सम्भव छ भने त्यसका के उपायहरू हुन सक्छन्? यसको मैले अघि भनिसकेँ, यो साइकोलोजी अनि काउन्सिलिङ भन्ने कुरा चाहिँ इट्स नट लाइक काउन्सिलिङ भन्ने कुरा पनि, यो भनेको त सुझाव दिने, मोटिभेसन दिने होइन भन्ने एउटा मिसकन्सेप्सन छ, त्यो पटक्कै होइन। होइन, जसरी हामी प्रजातन्त्रको परिभाषा दिन्छौँ नि, जनताले जनताको लागि जनताद्वारा नै भनेर भन्छौँ नि, त्यस्तै गरी यो साइकोलोजिकल कन्सल्टेसनमा, यो काउन्सिलिङहरूमा चाहिँ के हुन्छ भनेदेखि, जसको क्लाइन्टले क्लाइन्टको लागि क्लाइन्टद्वारा नै उसको समस्या समाधान गर्नको लागि सहयोग गर्ने काम चाहिँ उसको थेरापिस्टले गर्छ, र त्यो सहयोग गर्ने भनेको चाहिँ अब्जेक्टिभ म्यानर हुँदैन त्यसको चाहिँ, त्यो जो व्यक्तिसँग अब जस्तै कमन प्रब्लमबाट सफर भइराखेकोमा ग्रुप काउन्सिलिङ सामान्य हुनसक्छ, तर त्यसबाट चाहिँ त्यो प्रब्लम न्यूनीकरण हुने भन्ने हुँदैन, त्यो साइको एजुकेसन अथवा त्यो एउटा साइकोलोजिकल लिट्रेसी चाहिँ हुन सक्ला, तर त्योबाट चाहिँ उसको समस्या समाधान भन्ने हुन्न ग्रुपमा। सो इन्डिभिजुअलमा जाँदाखेरि अब त्यो जस्तै अहिले यो मोबाइलको कुरा उहाँले उठाउनु भयो, अब यसलाई चाहिँ यो पब्जी सब्जी एकदमै धेरै बढी भइराखेको भएर अहिले चाहिँ हाम्रो यो लयरहरूको संविधान भने जस्तै होइन, तपाईँ हामी वर्क कुनै ठाउँमा काम गर्ने मान्छेको त्यो आचार संहिता भने जस्तै, अथवा चाहिँ त्यो डायग्नोस्टिक क्राइटेरिया हुन्छ क्या हाम्रो, यो चाहिँ नि DSM-5 भन्छ, डायग्नोस्टिक त्यो डायग्नोस गर्ने त्यो म्यानुअलहरू हुन्छ क्या, अनि त्यसपछि हामी ICD-10 भन्छौँ होइन, DSM भन्छौँ, अनि हो त्यसमा चाहिँ अहिले नयाँ एउटा डिसअर्डर पनि इन्क्लुड भएको छ, त्यसलाई चाहिँ गेमिङ डिसअर्डर भनिएको छ क्या। अनि सो यो गेमिङ डिसअर्डरभित्र चाहिँ यो उहाँले भन्नुभएको जस्तो उहाँले मोबाइल एडिक्सन भनेर राख्नु भएको छ, त्यो पनि अहिले प्रब्लमको रूपमा चाहिँ डेभलप भएको भएर त्यो राखिएको छ, र त्यसलाई डायग्नोस गर्ने पनि क्राइटेरियाहरू हुन्छ। अनि त्यो मोबाइल एडिक्सन अथवा उहाँले भन्नुभएको छ, त्यो मोबाइल एकदमै धेरै चलाउने बच्चाले चाहिँ मोबाइलमा के चिजहरू बढी चलाउँछ, उसले चाहिँ के कारणले मोबाइलमा बढी उसले समय गुजार्छ भन्ने कुराहरू निर्ख्योल गरेर, अनि त्यसपछि उसको लागि छुट्टै प्लानिङ हुन्छ कि, उसको लागि छुट्टै थेरापिउटिक प्लानिङ हुन्छ, त्यो चाहिँ केस वाइजै हुन्छ। जस्तै कोही बच्चाको हकमा चाहिँ नि, अब कोही बच्चालाई चाहिँ बच्चाको चाहिँ प्यारेन्टिङ राम्रो छैन, प्यारेन्टिङको ट्रेनिङ गरेर प्यारेन्टिङ स्किल चाहिँ प्यारेन्टलाई दियो भने त्यो मोबाइलमा समय गुजार्ने बच्चा चाहिँ प्यारेन्टसँग बढी समय गुजार्ने अथवा हुन्छ नि, अथवा उसलाई चाहिँ नि त्यो गेमको के अरे मोबाइल गेमको सट्टा अन्य एक्सटर्नल गेमहरू होइन, फिजिकल गेमहरू अथवा चाहिँ नि आफ्नै निगरानीमा चाहिँ अरू त्यही मोबाइलबाटै आफ्नै निगरानी अरू कुनै युजफुल कन्टेन्टहरू देखाउने हो, त्यस्तो गरेर बिस्तारै बिस्तारै त्यो प्लानिङ गर्न सकिन्छ, तर यसको लागि यही नै गर्ने भन्ने हुन्न, त्यो इन्डिभिजुअल चाहिँ केस हेरेर उमेर हेरेर हुन सक्छ। यो लकडाउनको समयमा मान्छे मानसिक रूपमा कमजोर भएको देखिन्छ, यस्तो समस्या कम गर्न के गर्न सकिन्छ भनेर सलिना नगरकोटीले लेख्नु भएको छ। ओके, यो लकडाउनको समयमा मान्छे मानसिक रूपमा कमजोर भएको देखिन्छ, यस्तो समस्या कम गर्न के गर्न सकिन्छ। ओके, यो मानसिक रूपमा, शारीरिक रूपमा अथवा हुन्छ नि सामाजिक रूपमा हामी जहिले पनि कहिले कमजोर कहिले चाहिँ स्ट्रङ चाहिँ हामी यो फिल गरिराखेका हुन्छौँ। कहिले काहीँ हामी सबैलाई जिन्दगीको एउटा कालमा यो संसार छोडेर चाहिँ टाढा जाउँ जस्तो, अथवा चाहिँ हुन्छ नि म यो संसार के अरे अब म मरिदिउँ जस्तो, हरेक मान्छेलाई एकचोटि चाहिँ हुन्छ भन्छ क्या। अब आत्महत्याकै कुरा गर्नुभएको थियो अघि, आत्महत्याकै कुरामा पनि वर्ल्डमा चाहिँ प्रति 40 सेकेन्डमा चाहिँ नि एउटा आत्महत्या हुन्छ भनेर भन्छ क्या। अब यो
मानसिक रूपमा कमजोर महसुस गर्ने भन्ने कुरा चाहिँ यसको धेरैवटा कारणहरू हुन सक्छ। अघि मैले भने जस्तो सोसल कारणहरू हुन सक्छ, कोही मान्छे किन कमजोर महसुस गर्दैछ भनेदेखि उसको यो अघि मैले भनेको जस्तो जुन सोसल कम्पोनेन्ट सोसल डाइमेन्सन्सहरू छ, उसको चाहिँ बेसिक निड्सहरू फुलफिल भइराखेको छ कि छैन, उसको इमोसनहरू एड्रेस हुने उसको साथी सर्कल सराउन्डिङ छ कि छैन, होइन, अथवा चाहिँ नि उसको उसको त्यो त्यो कमजोर महसुस गर्नुको पछाडिका कारणहरू के हो भन्ने कुरा थाहा पाएर त्यो भने नि सुझावहरू भन्ने कुरा, इट्स नट लाइक त्यो म्याथमेटिक्सको फर्मुला ठ्याक्क मैले यहाँ सुझावको रूपमा भन्दा ठ्याक्क त्यो तपाईँको प्रब्लममा फिट हुने भन्ने नहुन सक्छ। साइकोलोजीको कन्टेक्स्टमा है, अन्य कन्टेक्स्टमा हुन सक्छ। मैले अघि नै भने साइकोलोजी अथवा काउन्सिलिङ साइकोलोजिकल सपोर्ट भनेको इट्स नट लाइक हुन्छ नि त्यो किनारमा बसेर चाहिँ माछी मार्नु जस्तो हुँदैन, त्यो खोलामा डुबे भन्ने मान्छेहरूलाई आफू पनि डुबेर उतार्नु पर्ने हुन्छ, त्यो हामी एम्पाथीको कुरा गर्छौँ होइन, समानुभूति उसको समस्यालाई समानुभूत गर्नको लागि चाहिँ आफू पनि डुब्नु पर्छ भन्ने मान्यता पनि हुन्छ होइन। सो द्याट मैले यहाँबाट पर्सनल्ली चाहिँ यो कारणले यस्तो हुन सक्छ भन्ने कुरा भन्नुभन्दा पनि व्यक्तिको समस्याहरू त्यो हुन सक्छ, तर इन जनरल कमजोर महसुस गर्नुको पछाडि चाहिँ तपाईँलाई अघि मैले भने जस्तो त्यो शारीरिक मानसिक संवेगात्मक र सामाजिक सपोर्ट सिस्टमहरू कस्तो छ त्यो कुराले पनि महत्त्वपूर्ण रोल खेल्छ, र यसको लागि चाहिँ कोही पनि व्यक्तिले यस्तो कमजोर महसुस गर्छ अथवा साइकोलोजिकल समस्या भएको जस्तो महसुस गर्छ भनेदेखि चाहिँ उसलाई थेरापिस्ट नै चाहिन्छ भन्ने जरुरी छैन, होइन, उसले आफ्नो नजिकको व्यक्तिहरूसँग आफ्नो कुराहरू राख्न सक्छ होइन, र हामीले हाम्रो नजिकको व्यक्तिहरूले कुरा सेयर गर्दैछ भने हामीले पनि सुन्ने उसको भावनाहरूलाई चाहिने स्वीकार्ने त्यो सहयोगी चाहिँ हामी जो पनि थेरापिस्ट हामी जो पनि बन्न सक्छौँ, किनभने पहिलादेखिकै यो स्वत सिद्ध संस्कार नै छ हामीसँग, जस्तै महिलाहरू चाहिँ पुरुषहरूको तुलनामा शारीरिक के अरे मानसिक रूपमा बढी स्वस्थ हुन्छन् किन त भन्दाखेरि महिलाहरू धेरै सेयरिङ कल्चर हुन्छ, उनीहरूले आफ्नो कुराहरू भन्छन् होइन, त्यसै कारणले यो सेयरिङ कल्चर चाहिँ डेभलप गर्नुपर्छ, र आफ्नो वरिपरि चाहिँ एउटा एउटा सपोर्टिङ एउटा सिस्टम हुन्छ नि, आफ्नो मिल्ने मान्छेहरूको, आफूलाई मनपर्ने ठाउँहरूको, आफूलाई मनपर्ने सामानहरूको अथवा आफूलाई मनपर्ने वातावरण क्रिएट गर्नको लागि चाहिँ तपाईँले इन्डिभिजुअल लेभलबाट चाहिँ नि के गर्न सकिन्छ गर्नुभयो, र यदि कसैलाई वरिपरि कसैलाई चाहिँ त्यस्तो खालको समस्या छ भने पनि तपाईँले सुनिदिनु मात्र भयो भने पनि उसलाई चाहिँ नि धेरै हेल्प हुन सक्छ। सो यस्तो कमजोर महसुस भइराखेको छ भनेदेखि चाहिँ आफ्नो सपोर्ट सिस्टम चाहिँ नि स्ट्रङ बनाउने हो, र हामीले पनि अब कोही मान्छेले त्यो आत्महत्या केसमा पनि मलाई मर्न मन लाग्यो टाढा जान मन लाग्यो होइन अथवा चाहिँ म यो संसार छोडिदिन्छु काइन्ड अफ कुराहरू गर्यो भनेदेखि हामी सचेत हुनुपर्छ किन त्यस्तो कुरा गर्यो भने हामीले क्याजुअली ल मर मर भन्दा भयो त मरिदियो नि त्यो एउटा बच्चा होइन, मैले एक्जाम्पलै दिएँ हो, त्यस्तो अवस्थामा चाहिँ हामी उसले यस्तो कुरा गर्दैछ भनेपछि हामी आफ्नै साथीभाइ सर्कलमा पनि त्यस्तो व्यक्ति कोही छ भने एउटा मरिसकेपछि उसलाई आरआइपी लेख्न हामीसँग समय हुन्छ, ऊ किन मर्यो भनेर सरकारले बचाएन भनेर हामीलाई सरकारलाई गाली गर्न फुर्सद हुन्छ, सडकमा उत्रेर आन्दोलन गर्न फुर्सद हुन्छ, तर कोही व्यक्तिले त्यस्तो भावनात्मक कुरा हामीलाई सेयर गराएको छ भने सुन्न पनि हामीसँग फुर्सद हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। सो यो अर्थमा चाहिँ हामी सबैजना मैले त्यसलाई अन्यथा भन्न खोजेँ होइन, हामीले चाहिँ हाम्रो वरिपरि भएका व्यक्तिहरूलाई हामी एक अर्का नै एक अर्काको थेरापिस्ट भएर चाहिँ सहयोग गर्नलाई सक्छौँ, र सकिँदैन भने अभाइलेबल थेरापिस्टहरू साइकोलोजिस्ट साइको सोसियल काउन्सिलरहरूसम्म चाहिँ रेफर गर्न सकिन्छ। हस् हस् थ्याङ्क यू। सो प्रब्लम एउटै भए पनि सिम्टम फरक हुनुपर्छ, हुन सक्छ, हामी हामी जुन भ्यालु सिस्टम या जुन बिलिफ सिस्टममा हुर्किएका या त्यहाँबाट बसिरहेको हुन्छ त्यसले फरक फरक कुराहरू हुनसक्छ भन्ने यहाँको जुन मनसाय छ, थ्याङ्क यू सो मच। अब यो एकदम जेनरलमा भन्नुपर्दाखेरि साइकोलोजिकल्ली र यो इमोसनल्ली हामी फिट हुनुको लागि वाट आर सम अफ द थिङ्स हजुरले के कुरा सजेस्ट गर्न सक्नुहुन्छ, ताकि अलिकति हामी त्यो साधारण या नर्मल लाइफ त अहिले जिउन सकिरहेको अवस्था छैन, त्यही पनि
पनि त्यसलाई अलिकति सहजीकरण गर्नको लागि त्यस्ता केही टिप्सहरू यहाँसँग जिउ जहिले जसले अहिले हामीलाई हेरिरहनु भएको छ उहाँहरूको लागि केही त्यस्ता टिप्सहरू छन् भने कृपया प्लिज भनिदिनु होला। या अब यसमा पनि त्यही हुन्छ, सबैभन्दा यो त्यही अघि मैले भन्दा जस्तो म्याथको फर्मुला जस्तो ठ्याक्कै गरेर फिट नहुन सक्छ, तर इन जनरल के गर्न सकिन्छ भने हामी सकारात्मकताका कुरा गर्छौँ, सकारात्मकताका पनि धेरै आयामहरू छन्, सकारात्मक सोच्ने, सकारात्मक गर्ने, सकारात्मक बोल्ने होइन, अथवा सकारात्मक सुन्ने होइन, यसका धेरै डाइमेन्सन्सहरू, यसको सयौँवटा डाइमेन्सन्सहरू छ, यसको भित्र नजाउँ, तर अहिले मैले भने अनुसार चाहिँ एउटा एउटा फर्मुला बताइदिन्छु म, त्यो चाहिँ नो हार्मको फर्मुला हो। नो हार्म भनेको चाहिँ सबभन्दा पहिला आफूले आफूलाई हार्म गर्नु भएन, आफूले आफूलाई हार्म गर्यो भने कहिले काहीँ रिस उठ्यो भनेदेखि होइन टाउको चाउको फोड्ने, काटकुट गर्ने, अथवा मर्दिने खालको, अथवा केही हुन्छ नि एकदमै त्यो बिगार्ने भत्काउने खालको आफैलाई गर्ने भने त्यो एउटा नो हार्म, एउटा नो हार्म आफूलाई गर्नु भएन, दोस्रो कुरा अरूलाई गर्नु भएन होइन, सो आफूलाई पनि हार्म नगरिकन अरूलाई पनि हार्म नगरिकन हामी हाम्रो जिन्दगी आफ्नो तरिकाले बाँच्न सक्छौँ, र कहिलेकाहीँ आफूलाई पनि हार्म गरेको छैन, अरूलाई पनि हार्म गरेको छैन, यो कुराको ग्यारेन्टी होइन कि हामीलाई अरू कसैले हार्म गर्दैन, त्यसको पनि ग्यारेन्टी छैन, तर यदि कसैले हामीलाई हार्म गर्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी प्रोएक्टिभ म्यानरमा, प्रोएक्टिभ भनेको चाहिँ तपाईँको एकदमै सकारात्मक म्यानरमा, सकारात्मक प्रतिक्रिया भन्छ, त्यो सकारात्मक डाइमेन्सनहरूमा चाहिँ सकारात्मक प्रतिक्रिया भन्छ, त्यो चाहिँ जो जससँग सम्बन्धित छ भन्छ क्या, टु हुम इट मेक कन्सर्न भन्छ नि, जसको कारणले गर्दा तपाईँको जिन्दगीमा, तपाईँको दैनिकीमा, तपाईँको अन्य क्रियाकलापमा असर परिराखेको छ, उसलाई नै तपाईँले चाहिँ नि एकदमै हम्बल म्यानरमा तपाईँको यो व्यवहारको कारणले चाहिँ मलाई यस्तो असर परिरहेको छ, कृपया यसको बारेमा तपाईँ विचार गरिदिनुहुन्छ भनेर मैले यहाँ यस्तो फर्मल भएर भन्नु परेन, कम्फर्टेबल म्यानरमा जो जससँग सम्बन्धित छ उहीसँग भन्नु पऱ्यो है, जस्तै मलाई चाहिँ राजनजीसँग समस्या छ भने मैले सरोजजीसँग गएर भन्ने होइन, मैले त्यो सरोजीसँग गएर चाहिँ त्यो राजनजी चाहिँ कस्तो मलाई उसको कारणले गर्दा यस्तो भइरहेको छ भन्नुभन्दा राजनजी तपाईँको कारणले मलाई यस्तो यस्तो भइरहेको छ, कृपया विचार गर्नुहुन्छ भनेर तपाईँले भन्नु पऱ्यो, र यति गर्दा पनि भएन भनेदेखि होइन उसले त तपाईँलाई हार्म गर्न, अब कोही मान्छे त अलिकति इगोइस्टिक खालको नि, यसले मलाई यस्तो गर् भन्छ झन् भन्न पनि थाल्ने हुन सक्छ, अनि त्यस्तो अवस्थामा चाहिँ फ्लाइट मोड भन्छ है, फाइट अर फ्लाइट भन्छ, अघि मैले जे जे भने नो हार्म होइन, त्यो प्रोएक्टिभ बिहेभियर जे जे भने त्यो चाहिँ फाइट हो, फाइट भनेको इट्स नट लाइक किकिङ एन्ड बक्सिङ होइन, फाइट भनेको त्यो प्रब्लमसँग जुझ्नको लागि तपाईँले जे जे स्ट्रेटेजीहरू चाहिँ अप्नाउनु भयो द्याट इज फाइट स्ट्रेटेजी, अब चाहिँ फ्लाइट, फ्लाइट भनेको जस्तो कि अहिले म कम्युनिकेसन गरिराख्दाखेरि मैले मेरो मोबाइललाई राखेको छु, भन्नुको मतलब यदि मैले अहिले त्यो फोन चाहिँ फ्लाइटमा नराखेको भए म तपाईँसँग कन्भर्सेसन गरिराख्दाखेरि, यो तपाईँसँग एकछिन जिन्दगी बाँचिराख्दाखेरि चाहिँ कसैले मलाई फोन गरेर असर गर्न सक्ने सम्भावना थियो नि त, भन्नुको मतलब अनवान्टेड मान्छेहरूसँग चाहिँ हामी डिस्कनेक्टेड हुने भयौँ नि त अब होइन, अहिले म तपाईँसँग यो प्रोग्रामसँग बाहेक अरूसँग कनेक्टेड हुन चाहन्न भन्नुमा दे आर अनवान्टेड, सो त्यस्तो अवस्थामा चाहिँ तपाईँले आफूलाई फ्लाइट मोडमा राखिदिनु पर्यो भन्नुको मतलब त्यस्तो मान्छेहरूसँग दूरीमा बस्नु पर्यो है, फ्लाइट मोड, तर फ्लाइट मोड भन्नुको मतलब भनेको इट्स नट स्विच अफ है, जसरी अहिले मैले फ्लाइट मोडमा राखेँ भने आफ्नै मोबाइलबाट तपाईँसँग कन्भर्सेसन गर्न सफल भइराखेको छु हो, त्यो आफूलाई चाहिँ फेरि आफ्नो दैनिकी आफ्नो जे हो त्यो चाहिँ फेरि कन्टिन्युसली गर्नु पर्यो होइन, त्यसमा नो हार्म त मैले भनेको छँदैछु अघि, सो लास्टमा चाहिँ फ्लाइट मोड पनि लिन सक्ने हुनुपर्छ, त्यो फ्लाइट मोड लिने भन्नुको मतलब हामीले चाहेको बेलामा, अब म यो कन्भर्सेसन सकिसकेपछि मेरो फ्लाइट मोड चाहिँ के भन्छ हटाउँछु अनि म नर्मल मोडमा जान्छु नि त होइन, अब मलाई त्यो अनवान्टेड कलहरू अब मलाई आए पनि फरक पर्दैन, अथवा म झेल्नको लागि तयार छु, अब मलाई डिस्टर्ब हुँदैन भन्ने प्रिपेयर भइसकेपछि आफूले त्यो फ्लाइट मोड अफ गर्न पनि सक्ने हुन्छ है, मैले यो सबैलाई लागु हुन सक्छ, यो चाहिँ अब कन्टेन्ट फरक हुनसक्छ, समस्या फरक हुनसक्छ, मैले भने नो हार्मको फर्मुला भनेको हो मैले, यसमा चाहिँ मैले प्रोएक्टिभ म्यानरको कुरा गरेँ भने यो प्रोएक्टिभ म्यानर, नो हार्म, यो सबै चाहिँ फाइट स्ट्रेटेजी भयो समस्याहरू आउँदा, फ्लाइट भनेको चाहिँ डिस्कनेक्ट, गेट डिस्कनेक्टेड फ्रम द्याट इभेन्ट, द्याट पर्सन, अर द्याट कन्टेक्स्ट, अर हुन्छ नि त्योबाट चाहिँ आफूलाई दूर राखिदिनु
पर्यो, किनकि हामी सबैलाई खुसी पार्न सक्दैनौँ, सबैलाई खुसी पारे पनि सधैँ खुसी राखिराख्न सक्दैनौँ। त्यसैले हामी जन्मिनुभन्दा अगाडि पनि यो संसार चलिरहेको थियो, हामी मरिसकेपछि पनि यो संसार चल्छ। सो हामी नै सर्वेसर्वा होइन, हामीले नै सबैसँग चाहिँ जित्नु पर्छ अथवा चाहिँ प्रतिक्रिया दिनुपर्छ। इट्स नट नेसेसरी होइन, त्यो एउटा भावना मात्र डेभलप गर्नुभयो भने पनि तपाईँको आफ्नो साइको सोसियल वेलबिङ चाहिँ नि मेन्टेन गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले पनि अप्नाइरहेको स्ट्रेटेजी त्यही नै हो। हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रम। यस यस अफकोर्स, थ्याङ्क यू सो मच। सो धेरैजनाले कमेन्टहरू राख्नु भएको छ, मैले डिस्प्ले पनि गरेँ, हजुरले हेरि पनि रहनु भएको थियो। सो थ्याङ्क यू सो मच। केही क्वेसन्सहरू हामीले एड्रेस पनि गऱ्यौँ। सो यहाँ कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समयको लागि हामीले धेरै धेरै धन्यवाद भन्न चाह्यौँ। नेपाल युवा परिषद परिवारबाट यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर कमिङ टु द सो। यहाँलाई पनि धेरै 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 धन्यवाद यो प्लेटफर्मको लागि, आगामी सेसनहरूको लागि पनि शुभकामना। एकदमै राम्रो गरिराख्नु भएको छ। आई अप्रिसिएट यु एन्ड युर टिम टु। थ्याङ्क यू सो मच, थ्याङ्क यू। हस् हस् साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्थ्यो कार्यक्रम सन्दर्भ, र आज हामीले महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ, मनोविज्ञान, त्यसै गरी सामाजिक त्यसका पक्षहरू, र हामी कसरी आफ्नो लाइफ या आफ्नो जीवन सहज हिसाबमा व्यतीत गर्न सक्छौँ या जीवन यापन गर्न सक्छौँ भन्ने कुरामा। पक्कै पनि भोलि हामीसँग अर्को विशेष एकजना हामीहरूको लागि पाहुना हुनुहुन्छ यस कार्यक्रममा। सो उहाँ अलि टाढा अमेरिकादेखि, जसले आफ्नो बाल्यकाल नेपालमा बिताउनु भयो र अहिले अमेरिकामा गएर अमेरिकी नागरिक हुनुहुन्छ, तर स्पष्ट नेपाली बोल्नुहुन्छ। धेरै गीत सङ्गीतहरू, नेपाली गीत सङ्गीतहरू उहाँले सृजना पनि गर्नुभएको छ केही मात्रामा, र धेरै कभर गानाहरू गाउनु भएको छ। पक्कै पनि यहाँले पत्ता लगाइसक्नु भयो होला उहाँको बारेमा, सो ब्यानरमा पनि छ, हेर्नु होला। भोलिको लागि हामी अलिकति मनोरञ्जनात्मक र बाहिरबाट अब नेपाललाई कसरी हेरिन्छ भन्ने परिप्रेक्ष्यमा कुरा गर्छौँ। उहाँसँग यहाँ पनि जोडिन चाहनुहुन्छ भने पक्कै पनि हामीहरूको यो प्रत्यक्ष प्रसारणमा आउन सक्नुहुन्छ, आफ्ना क्वेसन्सहरू राख्न सक्नुहुन्छ। उहाँसँग मिठो नेपाली भाषा बोल्नुहुन्छ, सो आइ एम प्रिटी एक्साइटेड फर द्याट एज वेल। फेरि त्यस पछाडि पर्सि आइतबार ब्याक टु ब्याक हामी एउटा राष्ट्रियताको बारेमा अर्को एउटा एपिसोड लिएर आउँदैछौँ। सो हामी करिब करिब दिनदिनै जस्तो प्रत्यक्ष प्रसारणमा छौँ, यहाँहरूको कार्यक्रमप्रतिको जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रिया जे पनि छन् कृपया हामीलाई लेख्नु होला। अहिलेको लागि पत्रचार भन्नु पर्दैन, पहिला पहिला जस्तो छैन। सो इट्स बिन लाइक प्रिटी इजी, मेसेन्जरमा गएर गर्न सक्नुहुन्छ, अर इभन यु क्यान गेट टु आवर वेबसाइट नेपाल युथ काउन्सिलको, त्यसै गरी अन्य विभिन्न च्यानल्सहरूबाट यहाँले हामीसँग सम्पर्क गर्न सक्नु नै हुन्छ। सो आई होप यु इन्जोय द टपिक टुडे, एन्ड देन त्यसै गरी हामीहरूको आजको सो यहाँले पक्कै पनि मन पराउनु भयो होला भन्ने मैले अपेक्षा राखेको छु, किनभने पक्कै पनि यो सामाजिक, मनोवैज्ञानिक र यो संवेगात्मक उहाँले भनिसक्नु भएको छ। यी विभिन्न पक्षहरू हाम्रो जीवनका अभिन्न पक्षहरू हुन्, यी पक्षहरू बिना हामी एउटा सफल र राम्रो जिन्दगी जिउन पक्कै पनि सक्दैनौँ। त्यसैले यहाँहरूलाई फेरि पनि मैले भन्न चाहेँ, स्टे सेफ, स्टे हेल्दी, स्टे होम, त्यो गर्न एकदमै जरुरी छ। त्यो भन्दै गर्दा आई रियली वन्ट टु थ्याङ्क आवर पार्टनर्स, यो कार्यक्रम हामीले सन्दर्भ आज 18 श्रृङ्खलामा छौँ, र हामीहरूको पक्कै पनि पार्टनरहरू एजुकेसन पार्टनर edusanjal.com, नलेज पार्टनर टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क, त्यसै गरी आई मस्ट से अब्रोड स्टडी पार्टनर ग्रेस इन्टरनेसनल, डिजिटल पार्टनर खल्ती डिजिटल वालेट, त्यसै गरी आउटरिच पार्टनरमा जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेज, जहाँबाट अहिले यहाँहरू प्रत्यक्ष प्रसारण पनि हेरिरहनु भएको छ। सो उहाँहरू 4-5 विभिन्न संस्थाहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै मैले फेरि पनि यहाँलाई घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस् भन्न चाहेँ, र भोलि बेलुकी 8 बजेसम्मको लागि म र सम्पूर्ण नेपाल युवा परिषदको युनिट यो कार्यक्रमको पछाडि पर्दा पछाडि बसेर मलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूमा मैले हार्दिक नमन ज्ञापन गर्न चाहेँ। यो भन्दै गर्दा नेपाल युवा परिषदका केन्द्रीय अध्यक्ष र संस्थापक हुनुहुन्छ उहाँ सरोज बानियाजी, उहाँको आज जन्मदिन पनि परेको छ। सो म यही प्लेटफर्मबाट हाम्रा केन्द्रीय अध्यक्ष सरोज बानियाजीलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु। पक्कै पनि यहाँको कुशल नेतृत्व, यहाँका विभिन्न गुणहरूले धेरैजनालाई जिउने प्रेरणा दिएको छ, धेरै युवा साथीहरूले केही गर्नुपर्छ भन्ने सोच राख्न सक्नुभएको छ। यहाँ जस्ता व्यक्तिहरूको हामीलाई धेरै खाँचो छ। सो यहाँलाई मैले फेरि पनि जन्मदिनको शुभकामना भनेर यही प्लेटफर्मबाट भन्छु।
भन्दै आजको कार्यक्रमबाट बिदा चाहे। भोलि फेरि भेटौँला। शुभरात्रि, नमस्कार।